फेरि ऐन आउने कुरा र फेरि त्यो ऐनबाट कानुनबाट नागरिकले प्रत्याभूत गरिरहेछ कि छैन भन्ने फेरि जहिले कुनै एउटा प्रश्न चाहिँ रहन्छ दाइ होइन किनकि एकजना ठ्याक्कै व्यक्तिको नाम याद आउँछ रामजी राम हजुर होइन अहिले त डाक्टर रामजी राम हो डाक्टर रामजी राम डाक्टर रामजी रामको इन्सिडेन्ट याद आउँछ त जसमा चाहिँ त्यति डाक्टर केसीको सत्याग्रहबाट आएका जति पनि उपलब्धिहरू थिए त्यसका बावजुद पनि रामजी रामलाई धेरै स्ट्रगल भयो पढ्नको लागि उहाँलाई तर सम्भव भयो नि पछि सम्भव भयो सम्भव भयो नि तर पैसा तिर्न नसकिने पैसाको माग गर्नेदेखि लिएर हरेक कुरा आयो नि त त्यहाँ त उहाँले त पछि त पब्लिकले पैसा उठाएरै गएर पैसा बुझाएरै पढ्नु भयो त्यही त मैले यो प्रत्याभूत गर्ने कुरालाई फेरि पनि रेज गरिरहेको छु कि यसलाई चाहिँ हामीले कसरी चाहिँ इम्प्लिमेन्ट गराउन सकिन्छ लिगल्ली कि हो ऐनहरू आउँछन् राम्रो राम्रो ऐनहरू आउँछन् राम्रो राम्रो कानुनहरू बन्छन् तर नागरिकले प्रत्याभूत गर्ने स्तरसम्म पुग्दै पुग्दैन साँच्ची भन्नुपर्दा यो तपाईँले सुरुमा जुन क्लास इन्ट्रेस्ट लिटिगेसन भन्नुभएको थियो नि हो त्यो क्लास अवेरनेस आउनु पऱ्यो नि त पहिला त होइन पीडित जो छ नि पहिलो जानकार त उयो हो नि त अरूले उसको केस लिइदिने नलिदिने अरू सार्वजनिक सरकारको उठाइदिने नउठाइदिने त्यो त गरे पनि हुन्छ नगरे पनि हुन्छ प्रकृतिको कुरा हो नि त जो आफू चाहिँ एग्रिभ्ड भनेर आफूलाई फिल गर्छ नि कानुनको बारेमा जानकार छ अनि आफू एग्रिभ्ड भनेर फिल गर्यो हो त्यसले चाहिँ त्यो एसर्टिभ हुनु पऱ्यो नि त्यसले खुट्टा टेक्नु पऱ्यो नि हो त्यहाँ खुट्टा टेकिरहेको छैन कि अहिले मान्छेले अब रामजी रामले त बिरालोको घाँटीमा घन्टी त बाँधेकै हो होइन त्यत्रो चाहिँ डन के भनेर अनेक चाहिँ नाम दिएको मान्छे पिट्ने पनि भनौँ न कतिपय कलेज सञ्चालकहरूले अब जे पनि हुनसक्थ्यो नि तर चाहिँ अब उहाँले छोड्नु भएन आफ्नो अधिकार लिनलाई लाग्नुभयो हो उहाँको चाहिँ अब धेरै चाहिँ उकाली ओह्राली घुम्टीहरू धेरै उहाँले गर्नुभयो हामी सबैले सहकार्य पनि गऱ्यौँ तर पार लाउनुभयो नि उहाँले त्यस्तै रामजी राम जस्तो अरू पनि हुनु पऱ्यो नि त त्यो भएपछि त नजिर बसिहाल्छ नि कसैले पनि अनि त्यसपछि कसैले आँट गर्दैन नि त किन भन्दा यो चाहिँ कानुन उल्लङ्घन गर्ने भनेको त यसका विभिन्न थ्रेसहोल्ड छन् नि कानुन उल्लङ्घन गर्दाखेरि त भोलि चाहिँ जेलसम्म जानुपर्ने हुनसक्छ होइन भोलि चाहिँ जिन्दगीभरिलाई डिस्क्वालिफाइड हुनसक्छ कोही व्यक्ति राज्यको कुनै पदमा जानलाई होइन सार्वजनिक जीवन बिताउनलाई हो त्यो त त्यो सबक सिकाउनु पऱ्यो नि त्यो त हाम्रो सिस्टमभित्रको कुरा हो नि त हो त्यो चाहिँ एसर्टिभ हुनु पऱ्यो क्या नागरिक भने त्यो हो नागरिक जब नागरिक भनेर फिल गर्छ नि त्यतिखेर एसर्टिभ हुन्छ मेरो अधिकार यो हो फलानुको कर्तव्य यति हो यति चाहिँ यो बिचमा म खेल्छु यो बिचमा मेरो आफ्नो भूमिका निर्वाह गर्छु भनेर भन्नु पऱ्यो होइन म त कसैले आएर बोल्दै हुन्थ्यो मलाई पिटिहाल्छ कि मारिहाल्छ कि त्यो होइन अधिकारको चाहिँ आफ्नो अधिकार जति डिजर्भ गर्छ त्यो लिनको लागि चाहिँ त्यो त एउटा मान्छेको बाँच्ने मात्रै होइन कि मान्छे भएर बाँच्ने नागरिक भएर बाँच्ने कुरा ठुलो होला नि त नागरिक भएर बाँच्नको लागि त कहिलेकाहीँ जोखिम पनि त लिनु पऱ्यो नि दया मायाको विषय बन्यो भनेदेखि त के नागरिक भएर होइन त्यो चाहिँ पूर्ण उसले एउटा ह्युमन एउटा सब ह्युमनको लेभलमा भयो नि त त्यो सब ह्युमन भएर पीडित हुँ म सब ह्युमन हो भन् त्यस्तो सोच राख्नु भएन पीडित भए पनि नागरिक हो नि पहिला त नागरिकै हो नि हो नागरिकै हुँ भन्ने ठान्नु पऱ्यो कि म पीडित भनेर ठान्ने अहिले जुन एउटा कल्चर छ नि यहाँ म पीडित भएपछि आक्रोश व्यक्त गर्न पनि हुन्छ मैले छाडा बोल्न पनि मिल्छ अनि चाहिँ म रुन पनि मिल्छ होइन पीडितको लागि त अरूले पो गरिदिनुपर्छ स्वयं राज्य आएर गरिदिनुपर्छ यो पनि होइन पीडित भए पनि ऊ नागरिकै हो पहिला नागरिक जो सचेत छ नि ऊ जसको चाहिँ कम्तीमा न्यूनतम उसले चाहिँ केही कानुनको जानकारी अधिकारको जानकारी छ भने ऊ आफै पनि उभिनु पऱ्यो है कम्तीमा यो एजुकेटेड क्लास त झन् त्यसमा पछाडि हट्नै हुँदैन रामजी रामप्रति त धेरै सम्मान छ उहाँले जुन स्ट्यान्स लिनुभयो जसरी लड्नुभयो त्यसरी लड्न फेरि सबैले सक्दैनन् भन्ने पनि एउटा सत्यता त छ फेरि त्यसमा सबैले आँट गर्दैनन् भनौँ न सक्दैनन् भन्दा नि आँट गर्दैनन् हजुर किन पनि होला जस्तो लाग्छ दाइ भन्दा पैसा र पहुँच भएका मान्छे नेपालमा कानुनसँग डराउँछन् जस्तो लाग्दैन कि तिनीहरू सबभन्दा डरसेरुवा हुन्छन् मान्नुहुन्छ तपाईँ सबैभन्दा डरसेरुवा को हुन्छ ठुलो पदमा पुगेका मान्छे सबैभन्दा डरसेरुवा धनी मान्छे सबभन्दा डरसेरुवा हुन्छ तर हाम्रो हामीले टेक्निक चाहिँ हामीसँग टेक्निक छैन हामीसँग त्यो खालको आर्ट छैन होइन तपाईँ एभिडेन्स लिएर बोल्नुहोस् न एउटा एभिडेन्स लिएर बोल्नुहोस् त तपाईँ चाहिँ कन्फिडेन्ट हुनु पऱ्यो आफू चाहिँ एकदमै कन्फिडेन्ट भएर तपाईँ कुन कुरा यो सत्य हो र यो चाहिँ उसले गलत गरेको छ भनेर लिएर बस्नुहोस् त त्यो कुरा चाहिँ राइटली एउटा सिस्टममा लगिदिनुहोस् त हो सवास उठ्छ मान्छेहरूको यहाँ कहाँ हुन्छ त्यो त यो चाहिँ ठ्याक्कै यो हामीले जे भाष्य अहिले बनाइरहेछौँ नि यो भाष्य भनेकै हाम्रो
उही राज्य र जनता भने जस्तो शासक र शासित भने जस्तो भाष्य भित्रको चाहिँ भाष्य हो. जब नागरिक भन्ने जुन भाष्य आउँछ नि, नागरिक भन्ने भाष्य जब तपाईँले चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ, त्यसको लागि म अब चाहिँ योग्य छु भनेर भन्नुहुन्छ, नागरिक हुनको लागि म योग्य छु म नागरिक भन्नुहुन्छ नि, त्यसपछि यो डर होइन कि शक्ति मात्रै देख्नु, शक्ति र जिम्मेदारी आफ्नो चाहिँ त्यो एउटा त्यो शक्ति भनेको फेरि त्यो स्वेच्छाचारी भन्ने शक्ति होइन कि एउटा चाहिँ कानुनले नैतिकताले बाँधिएको चाहिँ त्यो शक्ति तपाईँलाई स्वतः प्राप्त हुन्छ, त्यो स्वतः त्यो फिलिङ्स आउँछ.